सबैलाई जय मसीह र यो वेन गॉड कॉल्स नाम को सीरीज में सबैलाई स्वागत छ र त्यसका साथसाथै गएको पहिलो एपिसोड में यहाँहरु धेरै जनाले समय दिनुभयो हेर्नुभयो प्रतिक्रिया दिनुभयो त्यसको लागि धेरै धन्यवाद। आज हामी यो दोस्रो एपिसोड लिएर आएका छौं र हाम्रो शीर्षकले भने जस्तै जब परमेश्वर को बोलावट हाम्रो जीवन में आउँछ त्यसले हाम्रा जीवन का सभी क्षेत्र में ईश्वरीय प्रभाव पार्दछ। हाम्रो व्यक्तिगत जीवन हाम्रो विवाह छोराछोरी सेवकाई र हाम्रो काम व्यवसायहरू नै अत्यन्तै प्रभावित भएर जान्छन् र त्यो बोलावटको योग्य चालमा हामी चल्न सकेको खण्डमा जीवन वास्तवमै आशिषमय पनि हुन्छ र हामीले तपाईहरुलाई व्यक्तिगत रूपले कतिलाई देख्यौं कतिलाई देखेका छैनौं होला। आशा मण्डलीका विश्वासहरुले त हामीलाई व्यक्तिगत रूपले चिन्छन् जानेको छ तर यहाँहरुले केवल स्क्रीन में मात्र देख्नुहुन्छ त्यो पनि मलाई मात्रै प्राय मेरो श्रीमती अनलाइन में त्यति आउन मन पराउँदैन त्यस्ता पनि यस किसिमले हाम्रो पारिवारिक भेटघाट र हाम्रा जीवन का अनुभवहरू यहाँको सामनेमा खुलस्त पारेर हाम्रो परिवार को ढोका खोलेर हाम्रो मन का ढोका खोलेर हाम्रो व्यक्तिगत जीवन विवाह का विषयलाई समेट्दै परमेश्वरले दिनुभएको वचनको सन्देशलाई पनि एउटा पृष्ठभूमि तयार गर्दै छौं र यस यो यात्रामा यहाँहरुलाई स्वागत पनि छ। पावलले यसरी भनेको छ जसरी म ख्रीष्टलाई पछ्याउँछु त्यसै तिमीहरु पनि मलाई पछ्याऊ भन्नुभएको छ र पास्टर र पास्टरको परिवारको लागि त्यो निकै ठूलो एउटा चुनौती हो। तापनि जसरी हामीले आशा मण्डलीका विश्वासीको सामनेमा जीवन बिताएका छौं अनलाइनको माध्यममा पनि हाम्रो परिवारको छलफल भेटघाट हाम्रा एकअर्काका कुराकानीबाट यहाँहरूसँग पनि हाम्रो घर ढोका अथवा हृदय खोलेर आएका छौं। त्यसैको माध्यममा जीवनका महत्त्वपूर्ण विषयहरूलाई पनि प्रस्तुत गर्दै जाने छौं। आज हामी विवाहको सेरोफेरोमा यहाँहरूलाई लैजान चाहन्छौँ। गएको हप्ता मगनीमा टुङ्ग्या थियौँ आज विवाहमा हामी यहाँहरूलाई निम्तो दिँदैछौँ तर यो विवाहको बारेमा म र श्रीमतीले छलफल गर्नुभन्दा अगाडि एउटा वचनमा भनिहाल्छु जसको विवाह भएको छैन उहाँहरूका लागि तपाईँ सायद अहिलेसम्म बिहा गर्न सक्नु भएको छैन अथवा तपाईँ विवाहमा असफल हुनुभएको छ र अहिले एक्लै हुनुहुन्छ भने पनि परमेश्वर यदि तपाईँको जीवनमा हुनुहुन्छ भने तपाईँसँग सबै कुरा छ कारण विवाह मात्रै सबै कुरा होइन जीवनमा परमेश्वर हुनुहुन्छ भने तपाईँ मैले चाहेको जीवन प्रभु दिन सक्नुहुन्छ। सिंगल व्यक्तिले पनि स्वस्थ जीवन बिताउन सक्छ आनन्दित जीवन सन्तुष्टिले भरिएको आशिषले भरिएको जीवन बिताउन सक्छ। त्यसकारण अवश्य पनि जो विवाहको लागि प्रार्थना गर्दै हुनुहुन्छ तपाईहरुलाई पनि अवश्य यसबाट केही न केही प्रेरणा मिल्नेछ। जसको विवाहमा आशिषमय अवस्था छ भने परमेश्वरलाई धन्यवाद तर त्यसका साथसाथै तपाई र हाम्रो विवाह आजभन्दा भोलि उत्तम हुन सक्छ अझ आशिषित हुन सक्छ र यो विवाहको सेरोफेरोमा यस एपिसोडमा हामी यहाँहरुलाई उत्साह दिनका साथसाथै हाम्रो जीवनको अनुभवका ती वर्षहरूमा पनि लैजान चाहन्छौँ कारण विवाह परमेश्वरले दिनुभएको यस्तो एउटा माध्यम हो जसबाट तपाईँ र म पवित्र जीवन बिताउन सक्छौँ र त्यसपछि स्वस्थ जीवन पनि बिताउन सक्छौँ। ह्याप्पी हेल्दी एन्ड होली लाइफ इज पोसिबल ओन्ली थ्रु भेरी गडली म्यारिज। एउटा असल विवाहले तपाईँ र मलाई परमेश्वरको नजिक जान मद्दत गर्दछ र शरीरमा दिमागमा स्वस्थ रहन पनि मद्दत गर्दछ र हातमा दुई चार पैसा कमाउने आँट पनि असल विवाहले दिन्छ। यसकारण यो परमेश्वरको ठूलो आशिष हो र विवाह परमेश्वरले नै तयार गर्नुभएको जाँच गर्ने एउटा प्रयोगशाला पनि हो। इट्स अ ल्याबोरेटोरी जहाँ तपाईँ र मेरो जीवनको सबै क्षेत्रहरूलाई बडो गजबले परीक्षण गरिन्छ र यो विवाहमा तपाईँ र म कस्तो व्यक्ति हौँ भन्ने कुरा पनि स्पष्टसँग चिन्न सकिन्छ र तपाईँ र मेरो विवाहमा हामी सफल छौँ भने हाम्रो चरित्र सफल प्रकारले निर्माण हुँदैछ भन्ने कुरा पनि व्यक्त गर्न सकिन्छ। त्यसकारण धेरै गन्थन गर्नुभन्दा अगाडि यो विवाहको कुरो गर्दाखेरि मैले मेरो श्रीमतीलाई भेट्नु अगाडि एक किसिमले
प्रार्थना गर्दथे विशेष गरी साथीहरूले प्रार्थना गरेको देखेको अनि सुनेको थिए कि प्रभु मलाई यस्तो यस्तो खालको श्रीमती दिनुहोस् भनेर उनीहरूले प्रार्थना गर्थे मलाई पनि हो प्रभु मलाई पनि यस्तो यस्तो दिनुहोस् भनेर लेख्नु पर्यो भन्दाखेरि के लेख्ने थाहा नै भएन कस्तो खालको व्यक्ति मलाई चाहिने हो मलाई आफैलाई थाहा छैन र कता भित्रबाट यस्तो आवाज आयो कि तैँले आफैले आफैलाई त चिन्दैनस् भने अर्को व्यक्तिलाई कसरी चिन्न सक्छस् कसरी मूल्याङ्कन गर्न सक्छस् अनि त्यसपछि मैले प्रभुलाई भने प्रभु तपाईँ मात्रै हो जसले मलाई चिन्नुहुन्छ र मलाई कस्तो व्यक्ति चाहिएको छ तपाईँलाई थाहा छ यस कारण हे परमेश्वर मलाई सुहाउने व्यक्ति जुटाउनुहोस् भनेर म त्यसपछि प्रार्थना गर्दै थिएँ र परमेश्वरले साँच्चै नै बडो गजबले सुहाउने व्यक्ति जुटाइदिनु भयो आज 30 वर्ष भइसक्यो हामी बुढाबुढीले यात्रा सुरु गरेको र कुनै दिन हामीमा यस्तो प्रकारको पछुतो छैन कि मैले किन यो व्यक्तिसँग बिहा गरेँ होला भनेर कहिलेकाहीँ ठाक ठाक ठुक्टो त हुन्छ तर कहिले पनि यो जीवनमा परमेश्वरले दिनुभएको विवाहमा पछुतो आएको छैन र त्यस्तै प्रकारले हाम्रो यो छलफलबाट हाम्रो एकअर्काका अनुभवबाट तपाईँलाई पनि त्यो प्रेरणा हामी दिन चाहन्छौँ र जसरी मैले मेरो हुनेवाला श्रीमतीको लागि प्रार्थना गर्दै थिएँ मेरो श्रीमतीले तिमीले चाहिँ कसरी कस्तो खालको व्यक्तिको लागि प्रार्थना गर्दै थियो वाट काइन्ड अफ म्यान यु वान्टेड इन युर लाइफ मैले प्रार्थना गरेको थियो प्रभु मलाई इमान्दार तपाईँलाई एकदमै माया प्रेम गर्ने व्यक्ति दिनुहोस् मेरो विश्वास थियो प्रभुले मलाई ठिक समयमा ठिक व्यक्ति दिनुहुन्छ भनेको मेरो भित्रबाट मलाई विश्वास थियो त्यसले गर्दा हामी बेङ्गलोरमा भेटघाट भएपछि पहिलोचोटि मेरो श्रीमानले मलाई भन्नुभएको थियो यति सबै कुरा मिल्यो तिमीले मसँग बिहा गर्ने चाहन्छ परमेश्वरको इच्छा हो भने मेरो जीवनको गवाई जीवनको अवस्था तिमीले थाहा पाउने पर्छ भनेर मलाई भन्नुभएको थियो उहाँले चाहिँ सिधै मलाई भन्नुभएको थियो हेर मलाई मेरो डिग्री पनि छैन मेरो पढाइ पनि छैन मेरो जागिर पनि छैन मेरो घर सम्पत्ति पनि छैन मेरो कोही पनि छैन भनेर मलाई भन्नुभएको थियो त्यही बेलामा मलाई सबै कुरा बुझ्नेको लागि अलिकति अप्ठ्यारो लागेको थियो तर मनमा एक प्रकारले एकदमै शान्ति आनन्द आएको थियो किनभने मैले याद थाहा पायो मैले परमेश्वरसँग मागेको व्यक्ति हुने सक्छ किनभने उहाँको जीवनमा एकदमै इमान्दार मैले उहाँको इमान्दार चरित्र उहाँले कति परमेश्वरलाई प्रेम गरेको त्यही मैले अनुभव गर्ने सकेँ त्यसपछि मैले हुन्छ म तपाईँसँग बिहा गर्छु भनेको थियो अब त्यही हाम्रो पहिला हामीले सुन्थ्यो जवान केटाहरूले केटीलाई मन परेपछि म आकाश गएर तिम्रो लागि तारा टिपिदिन्छु भनेको त्यस्तै कुराहरू पनि हुन्थ्यो सुन्दर सुन्दर कुराहरू तर मलाई लाग्छ त्यही बेलामा मेरो श्रीमानले मलाई मेरो मन जित्नेको लागि मलाई फकाउनेको लागि म नेपाली हो नेपालबाट हो मेरो बाउ आमा एकदमै धनी छ म तिमीलाई एकदमै सुखसारले म पाल्न सक्छु भनेको भए खास म उहाँसँग म बिहे गर्दैन थियो होला मनमा एक प्रकारले शङ्का हुन्थ्यो उहाँले चाहिँ मलाई फकाउने खोजेको छ मलाई मेरो जीवनमा एक प्रकारले दुःख दिने खोजेको छ भनेर त्यही शङ्का चाहिँ हुन्थ्यो होला तर मेरो श्रीमानको इमान्दार चरित्रले गर्दा मेरो मन एकदमै परिवर्तन भयो त्यसपछि हामी बिहा गर्ने भन्दा अगाडि परमेश्वरसँग मेरो सम्बन्ध मेरो श्रीमानसँग मेरो समर्पण एउटा थियो त्यही चाहिँ के हो भने म यही मेरो श्रीमानसँग चाहिँ मैले विवाह गर्ने हो भने म एक ग्लास पानी पनि म उहाँकोबाट म आशा गर्दैन
किनभने मेरो मकस मेरो सबै मनमा मलाई तयारी भइसकेको थियो। अब म उहाँसँग बिहे गरे भने मैले दुःख पाउँछ भनेर त्यो दुःखको यात्राको लागि म पुरै तयारी भए कारण मैले परमेश्वरसँग भनेको म एक ग्लास पानी पनि मेरो श्रीमानबाट मैले आशा गर्दैन भनेर मैले समर्पण गरेको थिएँ। त्यसले गर्दा आजसम्म मैले केही एक ग्लास पानी मेरो श्रीमानबाट आशा नगरे तापनि परमेश्वरको अनुग्रह परमेश्वरको आशिष परमेश्वरको प्रेमले उहाँले मलाई प्रेम पनि कमी गर्नु भएन। सुरक्षामा जुन क्षेत्रमा पनि सुरक्षामा पनि उहाँले मलाई कमी गर्नु भएन। बाटोमा पनि फाल्नु भएन बुकेमा पनि राख्नु भएन रुमुनि पनि राख्नुभएको छैन। त्यसले गर्दा म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु किनभने जसरी भए पनि मेरो श्रीमान एकदमै मेहनत गरेर छोरा र मलाई चाहिँ जहिले पनि हामीलाई चाहिने कुराहरू जुटाउनुहुन्छ। त्यसले गर्दा अब विवाह भन्ने बित्तिकै शब्द नै एकदमै गाह्रो विषय हो। त्यसकारण विवाहमा चाहिँ हामीले विवाहको लागि निर्णय गर्ने समयमा निर्णय गर्ने बेलामा चाहिँ हामीले एउटा कुरा चाहिँ याद गर्नै पर्छ। बिहा गर्ने म मेरो लागि मैले बिहा गरेको होइन मैले फलानाको लागि म बिहा गर्दैछु भनेर त्यही निर्णय चाहिँ हामीले लिनै पर्छ किनभने बिहा गरेपछि म भन्ने व्यक्ति चाहिँ मर्नै पर्छ। म भन्ने व्यक्ति मरेपछि म मेरो श्रीमानको लागि म जीवन जिउने सक्छु। त्यो मेरो चाहना मेरो स्वार्थी मेरो इच्छा मात्रै मैले त्यहीको लागि त्यही पुरा गर्नेको लागि मात्रै मैले बिहा गरे हो भने त्यही विवाह कहिले पनि सफल हुँदैन परमेश्वरको आशिष त्यहाँ पनि हुन सक्दैन। त्यसले गर्दा अब कति कुराहरू चाहिँ हामीले वचनबाट परमेश्वरको वचनबाट पनि हामीले सिक्ने सक्छु। मैले मेरो श्रीमानको दुःख गोबाईहरू सबै सुनेपछि बुझेपछि तयारी मैले उहाँसँग बिहा गरेर म दुःख पाउँछु दुःख भोग्नै पर्छ भनेर तयारी गरेपछि जहिले पनि मैले उहाँबाट मेरो चाहनाको कुरा मात्रै माग्यो भने त्यही चाहिँ मैले एकदमै बुझ्नै पर्छ मैले ठुलो पाप गरेको छु। मैले मेरो श्रीमानलाई माया प्रेमले बिहा गरेको होइन मैले उहाँलाई चाहिँ दुःख दिनको लागि उहाँको जीवन सत्यानाश गर्नेको लागि बिहा गरेको हो भनेर त्यही मैले सम्झिनै पर्छ। जसरी श्रीमतीले हाम्रो पहिलो दोस्रो अथवा तेस्रो भेटघाटको कुरो गर्यो त्यसैको सिलसिलामा म भन्न सक्छु श्रीमतीले मबाट कुनै प्रकारको आशा नगरिकन केवल परमेश्वरले दिएको व्यक्ति र परमेश्वरको सेवाको लागि म जीवन समर्पण गर्छु भने जस्तै आज 30 वर्ष भइसक्यो अहिलेसम्म श्रीमतीले कुनै समयमा पनि मलाई यो भएन मलाई त्यो भएन मलाई यस्तो पुगेन त्यस्तो पुगेन कहिल्यै हाम्रो जीवनमा मैले अहिलेसम्म गुनासो सुनेको छैन। बडो यो एउटा मेरेकल नै हुनुपर्छ। तपाईँहरू जतिजना 30 वर्षसम्म बिहा गरेर बस्नु भएको छ भने अहिलेसम्म श्रीमतीले कुनै चाहे त्यो खानपिनको बारेमा होस् चाहे बस्ने घरको बारेमा होस् चाहे त्यो लाउने लुगा घर गहना माइत जान नपाएको इत्यादि कुनै पनि क्षेत्रमा कहिल्यै श्रीमतीले गनगन गरेको छैन कम्प्लेन गरेको छैन भने तपाईँ पनि म जस्तै आशिषित व्यक्ति हो। र अहिलेसम्म मेरो 30 वर्षको वैवाहिक जीवनमा बुढीले गनगन मलाई यो पुगेन भनेर गुनासो गरेको मलाई थाहा छैन। के गरेका छौ तिमीले मलाई नभनेरै गरेका छ कि याद चाहिँ गरे छैन गरेको गरेको पनि होला तर पनि याद चाहिँ गरेको छैन। हुन्छ हामी यस किसिमले कुरा गर्दै जाँदाखेरि अब तपाईँलाई हामी यो भिडियो सिद्धिनुभन्दा अगाडि विवाहको दिनमा लैजान चाहन्छौँ। पहिलो एपिसोडमा हामीले मगनी गरेर श्रीमती बेङ्गलोर गयो म चाहिँ काठमाडौँ फर्केर आएँ
काठमाडौँमा एउटा बाइबल स्कुलमा पढाउन थाले। मेरो तलब 1000 थियो। 1000 रुपियाँ तलबबाट कति बचाउने, त्यसमा पनि श्रीमतीलाई हप्तामा एकपटक चाहिँ फोन गर्न मन लाग्ने। त्यो बेलामा नेपालबाट भारतमा फोन गर्न 1 मिनटको 300 रुपियाँ लाग्थ्यो। त्रिपुरेश्वरमा गएर इन्टरनेसनल कल गर्ने सेन्टर थियो, त्यहाँ गएर हेलो हाई भन्दा बित्तिकै त्यो सिद्धिन्थ्यो। र त्यसपछि 23 साल हामीले 92 मगनी गरेर 93 बिहा गर्ने योजना थियो। म काठमाडौँमा, श्रीमती बेङ्गलोरमा, तर मणिपुरमा त्यो बेलामा आजको जस्तै फेरि यो नागा कुकी जाति बिचमा द्वन्द्व सुरु भएको थियो। 91-92 को बिचमा आएर त्यो चर्किँदै गयो। 93 एकदमै डरलाग्दो भएको थियो। फलस्वरूप हाम्रो 93 मणिपुर गएर बिहा गर्ने योजना फ्लप भयो। हाम्रो मेरो श्रीमतीको आमा बाउ व्यापार गर्ने व्यक्ति थिए, लडाइँले गर्दाखेरि व्यापार डमाडोल भयो। धेरै मानिसहरू, 1 लाख मानिसहरू घरबार बिन भएका थिए, धेरै मान्छे मारेको थियो त्यति बेला। भने आज जसरी कुकी र मैती जातिको बिचमा द्वन्द्व भएर धेरै चर्चहरू जलाइएका छन्, धेरै मानिसहरू आज घरबार विहीन भएर बसेका छन्, दिनदिनै यो मान्छेहरू मारिएको खबर आउँदैछ। त्यस्तै प्रकारको डरलाग्दो स्थिति 92 र 93 पनि आयो। अब काठमाडौँमा बस्दाखेरि 92 मात्र मेरो बाइबल स्कुलको कन्ट्राक्ट थियो, र 93 के गर्ने भनेर त्यसै संस्थाको सुपरिन्टेन्डेन्ट एकजना पास्टरले मलाई सोध्नुभयो, तपाईँ के गर्न चाहनुहुन्छ? अनि मेरो खासै कुनै ऊ थिएन, त्यसले गर्दा उहाँले नै मलाई 3 अप्सनहरू दिनुभयो, 3 प्रस्ताव। कि त त्यो बाइबल स्कुलमा निरन्तर पढाउने, कि त यो आइसिआई भन्ने संस्थामा काम गर्ने, या त काठमाडौँको बौद्धमा एउटा चर्च छ, त्यहाँ पास्टरको आवश्यकता छ, तपाईँ त्यहाँ गएर पास्टर बन्नु, यी 3 एउटा छान्नुहोस् भनेको थियो। र त्यसको केही समयपछि मैले उहाँलाई भने, दाई, म पहिलादेखि नै पास्टरी सेवाको लागि प्रब्लम मलाई बोलाएको कारण म पास्टर नै हुन चाहन्छु, तर यदि सम्भव छ भने बाइबल स्कुलमा पनि मलाई पढाउन मन छ, त्यस कारण पार्ट टाइम हिसाबले बाइबल स्कुलमा पढाउँछु र पूर्ण रूपले म पास्टरी सेवा गर्छु भन्दाखेरि त्यो निर्णय हामीले गऱ्यौँ 92। ऊ त श्रीमती बेङ्गलोरमा पढ्दै थियो, सायद अक्टोबर नोभेम्बरको महिना थियो होला, एक्ज्याक्टली थाहा भएन। अनि एक दिन यो चर्च, जो चर्चमा मलाई प्रस्ताव गरिएको थियो, त्यो चर्च अमेरिकी मिसनरीले सुरु गर्नुभएको चर्च हो, 40-50 विश्वासी थिए त्यो बेलामा। अनि ती दाइले भनेको थियो कि ती मिसनरी दिदी अब नेपालमा बस्न नसक्ने सम्भावना भएको कारण, भिसा रिन्यू नहुने भएको कारण उहाँले नेपाल छोड्नुपर्छ र त्यो चर्च तपाईँले नै हेर्नुपर्छ भनेको कारण, त्यो अक्टोबर नोभेम्बरको महिनामा एक दिन तिनै सुपरिन्टेन्डेन्ट दाई त्यो चर्चमा वचन दिन आएका थिए, म पनि त्यहाँ थिएँ, र त्यसपछि ती अमेरिकन मिसनरी दिदी, हामी 3 मिलेर चर्चको सेवापछि जोरपाटीमा अरब ब्याङ्कमा यो स्तुपा होटल थियो, त्यही होटलमा गएर हामी खाना खानको लागि बसेका थियौँ। अहिले त स्तुपा होटल सिद्धिसकेछ, गइसकेछ के भएर। अनि त्यही होटलमा तिनै 3 हामी 3 बिचमा ती दिदीले फेरि दोहोऱ्याइन् कि उहाँले 3 नेपाल छोड्नुपर्छ र यो चर्चको जिम्मा तिमीले लिनु पऱ्यो, तर त्यसको लागि तिमीले विवाह गर्नुपर्छ भने उहाँले 1-2 केटी पनि देखाउनु भएको थियो। अनि मैले भने, अनि त मेरो त मगनी भइसकेको छ र हामी सक्दोभर छिटै बिहा गर्छौँ, तपाईँ 3 पहिले नै, हामी तपाईँ जानुभन्दा अगाडि नै बिहा गर्छौँ भन्दाखेरि सबै कुरा मिलेको थियो र म मन्जुर भएर गएँ। तर अब बिहा कहाँ गर्ने, मणिपुरमा त्यस्तो लडाइँ भइरहेछ, काठमाडौँमा आफूसँग 1 रुपियाँ पनि छैन, बडो धर्म सङ्कटमा परेको थिएँ। र यो कुकी जातिलाई जहाँ पनि लखेटिएको कुरो हेर्दाखेरि, यो 92-93 सङ्घर्षमा पनि तिमीले बताउन सक्छौ किन त्यो सङ्घर्ष भएको थियो? त्यही बेलामा अब नागा कुकीको कोहीले पनि दुश्मन हुँदैन थियो, हामीलाई एउटा गाउँमा मिलेर हामी वर्षौँ बसेको। तर अचानक नागाहरूले त्यो ग्रेटर नागाल्यान्डको लागि लडाइँ सुरु गरेको। अब ग्रेटर नागाल्यान्डको लागि लडाइँ सुरु गरेको कारण चाहिँ
उहाँहरूको बस्ने ठाउँहरू एकदमै दुर्गम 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 त्यति बसहरू पनि जान नसक्ने, त्यसपछि एकदमै पहाडहरू पानी एकदम गाह्रो हुने, पहाड हुने त्यस्तै थियो। तर जहाँ कुकीहरू बसेको छ त्यो एकदमै सजिलो हाइवेको छेउछेउ, एकदमै रमाइलो हावा पानी पनि, त्यहीले गर्दा पनि उहाँहरूले त्यही जग्गाहरू मन परेर त्यही कुकीहरूलाई मान्न थालेको। अहिले पनि अहिलेको अवस्थामा पनि पहिलाको नागाले जस्तो आँखा दुखाए नि, त्यस्तै अहिले मितैले पनि त्यही कुकीको जग्गालाई त्यही आँखा दुखाएको हो। त्यसले गर्दाखेरि यो कुकी जाति जहाँ पनि सदावटमा पर्नुको पछाडि सायद साँच्चै यो कुकी जातिमा यहुदीको रगत छ कि जस्तो लाग्छ। उनीहरूले दाबी पनि गर्छन् इजरायलका हराएका 10 कुलमध्येका हामी 1 कुल हौँ भनेर। धेरै कुकीहरू त इजरायल गइरहेछन्, तर इजरायल जानको लागि समस्या चाहिँ यहुदी बन्नुपर्ने, तर सबै कुकीहरू क्रिस्चियन भइसकेको कारण आज धेरै क्रिस्चियन चाहिँ यहुदी बन्न चाहँदैनन्। तर जो जो साँच्चै इजरायल जान चाहन्छन् उनीहरू फेरि खतना गरेर मसाको व्यवस्था पालन गरेर इजरायल गइरहेका छन्, र त्यो एउटा छुट्टै रहस्य छ। तापनि हाम्रो व्यक्तिगत जीवनमा पनि यो द्वन्द्वले धेरै ठुलो समस्या ल्यायो। अनि त्यो मिसनरी दिदीलाई मैले वचन दिएँ म क्रिसमसभन्दा अगाडि नै विवाहको प्रबन्ध मिलाउँछु भनेर। त्यसपछि म बेङ्गलोर गएँ, श्रीमती बेङ्गलोरमा थियो र हाम्रो योजना चाहिँ हामीले कुरा गरे अनुसार क्रिसमसमा जाने, अनि अब आमा बाबुले सहायता के आउन नसक्ने भयो, कोही पनि मणिपुरबाट बाहिर आउन नसक्ने कुकी, अनि बाहिरबाट बाहिर बसेको कुकी मणिपुर जान नसक्ने, बिचमा नागाल्यान्ड परेको कारण एकदमै धेरै विद्यार्थीहरूलाई बाटोमै मारिएको घटनाले मानिसहरू आतङ्कित थिए। त्यसपछि बाउ आमाको सल्लाह अनुसार अब तिमीहरू काठमाडौँमै बिहा गर भनेको कारण म क्रिसमस अगाडि नै श्रीमतीलाई फेरि एक्लै यात्रा गर्न गाह्रो डराएको, अब नेपाल कहाँ हो त्यति बेला फेरि, अनि म स्वयं बेङ्गलोर गएर श्रीमतीलाई ल्याएर विवाह गर्ने भनेर बेङ्गलोर पुगेको। अनि हाम्रो मुख्य योजना चाहिँ 1 वर्ष ब्रेक गर्ने होइन, तिमी सेकेन्ड इयर सिद्ध्याएर थर्ड इयर बाँकी थियो, अनि तेस्रो वर्ष श्रीमतीलाई ब्रेक गरेर 1 वर्ष सँगै बसेर काठमाडौँमा सेवा गरेर त्यसपछि फर्दर स्टडीको लागि दुवैजना जाने भनेर हामी गएको थियौँ। स्कुलले हामीलाई के भन्यो? स्कुलले चाहिँ मलाई दुईवटा कुरा छान्ने दिए थिए। मैले बिहे गरेँ भने म पढ्ने नपाउने, मैले पढ्ने इच्छा छ भने बिहे नगर्ने भनेर मलाई त्यो दुईवटा कुरा छान्ने दिएको थियो। त्यही बेलामा मैले बिहे गर्छु भनेर मेरो पढाइलाई त्याग दिएको। पढाइ त्यागेपछि एउटा टिचरले मलाई भन्नुभएको थियो म फर्केर कहिले पनि म एसएबिसीमा म फर्केर आउँदैन भनेर तिमीले साइन गर्ने पर्छ भनेर भन्नुभएको थियो। मैले पनि म कहिले पनि मेरो सकेसम्म मेरो जीवनमा कहिले फर्केर नआउनेको लागि भनेर मैले साइन गरेर छोडेको। मैले चाहिँ पढाइ छोडेर मैले विवाहलाई छानेको। तर त्यही टिचर जो टिचरले मलाई तिमीले फर्केर नआउने गरी तिमीले साइन गर्ने पर्छ भनेर भन्नुभएको टिचर, हामी काठमाडौँमा बसेको 1 वर्ष 2 वर्षपछि उहाँलाई काठमाडौँमा आउनुभएको थियो। हाम्रो कोठामा आएर त्यही बेलामा उहाँले भन्नुभएको थियो बच्चा अलि ठुलो भएपछि तिमी फेरि पढ्ने इच्छा छ भने तिमी पढ्न सक्छ भनेर भन्नुभएको थियो है, भन्नुभएको थियो। तर मैले चाहिँ मलाई डिग्री भन्दा एकदमै ठुलो बाउछोरा पाइसकेको छ, मलाई चाहिँ सानोतिनो डिग्री मलाई चाहिँदैन भनेर मैले उत्तर पनि दिएको थिइनँ। हो, त्यति बेला अचम्म लागेको थियो। हामीले बडो बिन्ती पनि गऱ्यौँ गएर,
मणिपुरमा बाबा आमाको व्यापार पनि डमाडोल भयो, लडाइँले गर्दाखेरि कुकी जातिमा एक किसिमको आतंक फैलिएको थियो, श्रीमतीलाई पनि एकदमै टेन्सन तनाव, पढ्न पनि गाह्रो, बिरामी पनि भएको, त्यसले गर्दा जसरी हुन्छ अब एक वर्ष बिहा गरेर काठमाडौँमा बसेर त्यसपछि आउँला भनेको मान्दै मान्नु भएन। बिहा गर्ने हो भनेदेखि पढाइ छोड्नु भन्दाखेरि मेरो श्रीमतीले मेरो लागि पढाइ पनि बलिदान गरेर विवाहलाई छान्यो। विवाहलाई छाने कारण परमेश्वरले मेरो जीवनमा, मेरो परिवारको जीवनमा यति आशिष दिनुभएको थियो। मलाई सर्टिफिकेट बिना म जुन देशमा जाँदा पनि जागिर पाउने, नेपालमा पनि विभिन्न बाइबल कलेज, बाइबल स्कुलमा पढाउने बेलामा कसैले पनि तिम्रो सर्टिफिकेट लिएर आऊ भनेन। नेपाल काठमाडौँमा मैले थुप्रै ठाउँ, थुप्रै स्कुलमा पढाएको थियो, त्यही बेलामा पनि कुन स्कुलले पनि मेरो सर्टिफिकेट मागेन। कोरियामा बस्दा म इन्टरनेसनल स्कुलमा पढाउने बेलामा त्यही स्कुलले पनि मेरो सर्टिफिकेट मागेन। त्यही कुराहरूले चाहिँ म एकदमै खुसी छु, किनभने परमेश्वरले जे गर्नुहुन्छ त्यही असल गर्नुहुन्छ। राइट, हुन्छ। त्यसपछि म श्रीमतीलाई लिएर आएँ, तर बाटोमै पैसा सकियो होइन त। सिलगढीमा आएपछि हाम्रो यात्रा खर्च नै सक्यो, अब आफूसँग पैसा थिएन, यताउता गरेर गएको, जाँदा आउँदा सिद्धिहाल्यो। सिलगढीमा एकजना मित्र पास्टर, अहिलेसम्म पास्टरकै परिवार हुन्, उहाँहरूले हामीलाई अलिकति सापट दिनुभयो र हामी काठमाडौँसम्म पुग्यौँ। क्रिसमसको समयमा हामी काठमाडौँ पुग्यौँ र म त्यही बाइबल स्कुलमा बस्दै थिएँ। श्रीमतीलाई तिनै मिसनरी दिदी बसेकै घरमा दुई हप्तासम्म बस्नको लागि मिलाइयो र तिनै मिसनरीको सल्लाह अनुसार हामीले अब आमा बाबु पनि आउन सक्दैनन्, मेरो तर्फबाट त अब कोही मान्छे आउने हुनै छैन, कारण एक वर्ष अगाडि विवाहको लागि बाबुसँग अलिकति पैसा माग्न जाँदाखेरि बाबुले कुनै प्रकारको चासो देखाएन, अब यो जेसुकै गरोस् भनेर छोडिसकेको कारण अब परिवार कोही आउन सक्दैन भने अब किन एक्लै एक्लै यसरी बस्ने, हामी विवाह गर्ने भन्दाखेरि जनवरी 10 तारिक 1993 हामीले विवाहको मिति त तोक्यो, तर आफ्नो हातमा पैसा छैन, बाटो खर्च त भाडा के अरे ऋण खोजेर आएको, तापनि कसरी कसरी 800 रुपियाँ मेरो हातमा थियो। र त्यही बाइबल स्कुलमा पढ्ने एकजना विद्यार्थी भाइ जितेन्द्र श्रेष्ठ अथवा अब्राहम श्रेष्ठ उहाँको नाम अहिले सामाजिक सञ्जालमा, उहाँ पनि पास्टर नै हुनुहुन्छ अहिले। त्यो बेलामा उहाँ एउटा व्यापारी घरबाट आएको मान्छे, तर प्रभुको बोलावट पाएपछि उहाँले त्यो व्यापार छोडेर सेवाको लागि तयारी गर्दै हुनुहुन्थ्यो र उनले भन्दै तपाईँको विवाहको लागि म अलिकति सहायता गर्छु भनेर 1000 रुपियाँ दिनुभएको थियो र त्यो 1800 मात्रै हाम्रो हातमा थियो र हामीले आशा गरेका थियौँ सायद त्यो मिसनरी दिदीले केही सहायता गर्छ होला, अब उनकै चर्चमा सेवा गर्नको लागि जानु परेको छ, अब श्रीमती पनि त्यहीँ बस्या छ, थाहा छ भनेर सोचेको थिएँ। अनि जनवरी 10 तारिकमा विवाह गर्ने सबै कुरा मिलायो, तिनै सुप्रिन्टेन्डेन्ट दाई जसले मलाई त्यो प्रस्ताव राखेको थियो उहाँले नै विवाह दिनको लागि पनि सबै फिक्स भएको थियो। तर विवाहको 4-5 दिन अगाडि नै हाम्रो मिसनरी दिदी त बेपत्ता हुनुभयो, नेपाल छोडेर कता विदेशतिर जानुभएको छ, हामीलाई भन्दै नभनेर अब बर्बाद। अनि हाम्रो वेडिङ क्लोथको बारेमा केही याद छ? सम्झना छ, हाम्रो विवाहभन्दा कति हप्ता कति महिना अगाडि कसको बिहा थियो मण्डलीमा, त्यही अब नेपालमा त त्यही बेलामा त्यो वेडिङ गाउनको चलन थिएन, सेतो साडी लाउनै पर्ने रहेछ, त्यही वाकको त्यही सेतो साडी मैले ऋणमा लिएर लगाएको। ऋणमा लिएर बरहरूलाई ऋण नै हो क्या? ओके। अनि मेरो वेडिङ सुट चाहिँ तपाईँको चाहिँ त्यही दिदी आउनुभयो थियो अस्ट्रेलियाबाट, उहाँले तपाईँको लागि सुट मिलाइदिए। दिदी भन्नाले कसको दिदी? मेरो दिदी होला नि। एकजना दिदी अस्ट्रेलियाबाट आउनुभएको थियो, उहाँले चाहिँ तपाईँलाई सुट सिलाइदिनु भएको। ओके। त्यो अस्ट्रेलियाबाट आएको दिदी चाहिँ वास्तवमा उहाँको नाम देवरा थियो, तिनै मिसनरीकै साथी हो, उहाँलाई नै भेट्न भने आएको थियो 3 महिनाको लागि र पछि सी बिकेम योर स्पिरिचुअल मदर अल्सो। किनभने बिहाको दिनमा मेरो आमा बाउ परिवार कोही पनि आउने नसके कारण
कम से कम मण्डली भित्र त एकजना त एकजनाले लानै पर्यो मलाई चिन्जान कोही पनि थिएन त्यही दिदीले त्यही खाली ठाउँ पुरा गर्नुभएको भर्नुभएको त्यस किसिमले हाम्रो जनवरी 10 तारिक एकदमै चिसो थियो अनि बेङ्गलोर एकदमै राम्रो तातो ठाउँ तातो लुगा नचाहिने ठाउँ तर श्रीमतीको स्वेटर थिएन अनि बिहाको दिन पनि एकदमै चिसो न चिसो भएको अनुभव छ त्यसरी हामीले वेडिङ लुगाहरू पनि कसैबाट मागेर त्यसपछि एकजनाको लागि कसैले उपहार दिएर गऱ्यौँ भने आफूसँग भएको त्यही थोरै पैसाले हामीले केही चिया नास्ता जस्तो हाम्रो वेडिङमा आउने विश्वासीहरूको लागि दियौँ र तिनै सुप्रिन्टेन्डेन्ट दाइले हाम्रो विवाह पनि दिनुभएको थियो तर त्यो मिसनरी दिदी आफै पनि हामीलाई भन्दैन भनेर कता जानुभयो तर बिहा गरेको दुई चार दिनपछि त फर्केर आउनुभयो अनि बिहा सकेपछि मैले तिमीलाई साइकलमा बोकेर हामी बस्ने ठाउँमा लगेको याद छ याद छ अब बिहा गरे वेडिङ ड्रेस भन्नै पर्यो वेडिङ साडीमा मेरो श्रीमानले इन्डियन बाइसिकलमा बौद्धबाट हामीलाई तिनचुली माङखाल पानी ट्याङ्कीसम्म लिएर आउनुभएको त्यही चाहिँ एकदमै याद छ अनि त्यो घर पनि त्यही चर्चले कुनै अरू उद्देश्यको लागि भाडामा लिएको थियो इट वाज यो एकदमै खाली ठुलो घर खाली चिसो अनि हामी बिहा गरेर आउँदाखेरि न त त्यहाँ कोही हाम्रो आफन्त साथी न कोही परिवारको सदस्य अनि खाली वाङ वाङ घर छ चिया खान के अरे पानी खाने एउटा ग्लास पनि थिएन अनि त्यसपछि हाम्रो पहिलो दिनको खाना खान हामी कहाँ गयौँ साँझ याद छ अलिकति बताइदिन याद छ त्यही हामी बस्ने घरको छेउमा एउटा शेर्पनी दिदीको चाउमिन पसल थियो त्यहाँ हामी दुईजना गएर 4-5 बजीतिर चाउमिन खाएको त्यही दिदीले हामीलाई दुःख दिनेको लाग्यो कि बिहा भर्खर बिहा गरेर आयो भनेर थाहा पायो कि नुन बोरी हाल्नुभयो त्यसले गर्दा रातभरि तिर्खा लागेर पानी पिउने ग्लास पनि थिएन ट्यापको पानी पिएको डाइरेक्ट फ्रम द त्यही हो सिधै ट्यापको पानी पिए त्यो रातभरि हामी रुगाखोकी लागेर एकदम बिरामी भएको थियो त्यही रुगाखोकी लागेर बसेकै बेलामा भोलिपल्ट हाम्रो वेडिङमा आएको अलिकति पैसा थियो अनि त्यही पैसा लगेर हामीले चावेलमा भान्साको लागि चाहिने भाँडाकुँडाहरू किनेर हाम्रो वैवाहिक जीवन त्यस किसिमले January 10, 1993 सुरु भयो र फर्केर हेर्दाखेरि अहिले चाहिँ अचम्म पनि लाग्छ म किन त्यस्तो मूर्ख भएको होला होइन कमसेकम आफू त जस्तो सुकै भए पनि श्रीमती त अब एउटा हुने खाने परिवारमा जन्मेको हुर्केको अनि कहिल्यै पनि घटी कमी अभाव थाहा नभएको व्यक्ति कहिल्यै मेहनत नगरेको खान पकाउनु फेरि पटक्कै नआउने रहेछ अब खाना पकाउनु आफूलाई पनि आउँदैन बुढीलाई पनि आउँदैन किचनमा चाहिँ एउटा ठुलो स्टोभ थियो 5 कति लिटरको केरोसिनको अनि मैले त्यो पम्प गरेर बालेको त बम पड्यो जस्तै आवाज आयो श्रीमती भागेर बाहिर मणिपुरमा त्यति बेला बम पड्किरहेको सुनेको अनि घरभित्रै बम पड्क्यो भनेर त्यो स्टोभ बालेपछि ऊ नजिकै जान नसक्ने त्यस पछि कसरी कसरी हामीले त्यो बिस्तारै आगामी दिनमा फेरि यस्तै घटनाहरू हामी बताउनेछौँ तर अहिले हेर्दाखेरि म कति मूर्ख भन्ने कि बेकुप भन्ने कि अहिले फर्केर हेर्दाखेरि त त्यो एकदमै दुःख लाग्दो छ न त लडाइँको कारण परिवारको सदस्यहरू आउन सके हाम्रो विवाहमा न त हामीसँग पैसा थियो कसैको मागेर लाएको साडी श्रीमती लाएको छ कसैले दिएको सुट मैले लाएको छु हेर्दाखेरि त एकदमै कस्तो दयालाग्दो स्थिति देखिन्छ तर हामीलाई त्यो बेलामा कुनै गुनासो थिएन हाम्रो जीवनमा जसरी हाम्रो पहिलो एपिसोडमा भनेका थियौँ श्रीमतीको सानै उमेरदेखि परमेश्वरले बोलावट दिनुभएको थियो मेरो पनि जब जुन दिन ख्रिस्टेशलाई भेटाएँ त्यही दिनदेखि यो जीवन मेरो होइन प्रभु तपाईँको भनेर दिइसकेको कारण हाम्रो जीवनका हर परिस्थितिबाट हामी परमेश्वरलाई सेवा पुर्याउन चाहन्थ्यौँ मानिसको सामनेमा एउटा खुला किताब जस्तै जीवन बिताउन चाहन्थ्यौँ र त्यसै कारण हामी जवान पनि थियौँ विश्वासमा पनि बलियो हाम्रा ठुलो आशा र सपना पनि थियो यद्यपि हामीसँग
विवाहमा खर्च गर्ने पैसा थिएन तर हामी गरिब चाहिँ थिएनौँ। हाम्रो सोचाइ कहिले गरिब थिएन, हाम्रो सपना थियो। र त्यसै कारण त्यो विश्वासको पाइला अहिले फर्केर हेर्दाखेरि कठिन लागे पनि त्यो बेलामा ताजा विश्वास भएको कारण विश्वासकै आधारमा हाम्रो विवाहलाई पनि हामीले सुरु गर्न सक्यौँ। र अब श्रीमतीले मैले भनिहालेँ, कहिले पनि घटी कमी अभावको अनुभव नगरेको मान्छे अब वेडिङ एकदमै त्यो चिसो जनवरीको चिसो थियो अनि त्यसपछि पनि घरमा लाउने तातो लुगा पनि किन्न सकेका थिएन। तापनि यो सेवकैको सुरुवात र हाम्रो विवाहको सुरुवात सँगसँगै भयो र अहिले फर्केर हेर्दा धेरै आशिष आउँछ। त्यस कारण आज यो भिडियोलाई अन्त्य गर्नुभन्दा पहिला के भन्न चाहन्छु भने सुन्दर विवाह बनाउनको लागि दुईवटा कुरा चाहिन्छ, जुन कुरो मेरो विचारमा श्रीमतीले पनि सुरुमा भनेको थियो। श्रीमतीलाई आफ्नो लोग्नेबाट प्रेम चाहिन्छ। तपाईँको श्रीमती बिरामी छ, तपाईँको श्रीमती गनगन गर्छ, किचकिच गर्छ, तपाईँको श्रीमतीमा केही अवगुणहरू छन् भने त्यसलाई निको पार्ने एउटै मात्रै माध्यम हो तपाईँको प्रेम। मानिलिउँ तपाईँको श्रीमती र तपाईँको आमा बिचमा झगडा भयो अथवा सासूबुहारीमा समस्या भइरहेको बेलामा तपाईँ कसको पक्ष लिनुहुन्छ? हो, नेपाली चलन अनुसार त है श्रीमतीको कुरा होइन, आमालाई आमाको पक्षमा लिनुपर्छ भन्ने नै हुन्छ। श्रीमतीको पक्ष लियो भने जोइटिङले भन्छन् भनेर। तर तपाईँको श्रीमती र तपाईँको आमा बिचमा जब झगडा भइरहेको बेलामा त्यति बेलामा तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्छ भने श्रीमतीको पक्ष लिन सक्नुभएको खण्डमा आमाको सामनेमा श्रीमतीको पक्ष लिएर भलै तपाईँ पछि गएर कोठामा एक्लै हुँदा श्रीमतीलाई गाली गर्न सक्नुहुन्छ, आमालाई तिमीले त्यस्तो नभन्नु थियो भनेर, तरै पनि आमाको सामनेमा जब तपाईँले श्रीमतीलाई सुरक्षा प्रदान गर्नुहुन्छ भने तपाईँले श्रीमतीको मन जित्नुभयो। श्रीमतीको मन जितेको कारण एक दिन तपाईँले आमालाई पनि फेरि जित्नुहुनेछ। कारण जब तपाईँको श्रीमती तपाईँमा भर पर्दछ, ढुक्क हुन्छ, हो मेरो श्रीमानले मलाई कहिले पनि धोका दिने छैन, मलाई छोड्ने छैन, मलाई खसाल्ने छैन, त्यो विश्वासमा ल्याउन सक्नुभयो भने तपाईँले आफ्नो श्रीमतीलाई आफ्नो आमाको सेवा गर्ने बुहारी पनि बनाउन सक्नु। तर होइन, श्रीमतीको पक्ष लिनुको सट्टामा आमाको पक्ष लिएर श्रीमतीलाई आमाकै सामनेमा बेसरी गाली गर्नुभयो भने तपाईँले श्रीमती गुमाउनु भयो। भलै तपाईँसँग शारीरिक सम्बन्ध होला, परिवारमै बस्ला, डिभोर्स नहोला, तर मानसिक र भावनात्मक रूपले तपाईँले श्रीमती गुमाउनु भयो। र अब त्यसपछि किचकिच र गनगन त्यसपछि सुरुवात हुन्छ। त विवाहको लागि पहिलो कुरो श्रीमतीलाई प्रेम चाहिन्छ। प्रेमले तपाईँको श्रीमतीका सबै रोग निको पार्न सक्नुहुन्छ भने श्रीमानलाई चाहिँ आदर चाहिन्छ। आदर गर्ने श्रीमतीले आफ्नो श्रीमानका सबै लठ्याङ र गुइँठे अल्छेपना पनि उसले निकाल्न सक्छ। यदि श्रीमतीबाट आदर पाएको एउटा पुरुष छ भने उसले त्यसपछि जीवनमा के न के कुरो गरिछाड्छ। त जब तपाईँ र तपाईँको श्रीमान श्रीमती बिचमा प्रेम र आदर छ भनेदेखि तपाईँको विवाह स्वस्थ भयो, खुसी भयो र पवित्र पनि भयो। फलस्वरूप परमेश्वरसँग तपाईँको सम्बन्ध बडो मजबुत भयो। जब यो हुन्छ त्यसपछि अर्को दुईवटा कुरा तपाईँको जीवनमा आउँछ, त्यो चाहिँ हो लोग्ने स्वास्नीमा स्वस्थ विवाह छ भने तपाईँका छोराछोरीहरू स्वस्थ हुन्छन्, खुसी हुन्छन् र तपाईँका छोराछोरीमा पनि सपना र दर्शन हुन्छन्। उनीहरू भोलि गएर केही न कुरा गर्छन्। त्यो एउटा कुरो, जीवनमा तपाईँले आफ्ना छोराछोरीलाई उपहार दिनु छ भने लोग्ने स्वास्नीमा माया प्रेम गर्नुहोस् र त्यसले तपाईँका छोराछोरीमा स्वस्थ मानसिकता उत्पन्न गर्नेछ, सफल व्यक्तिहरू बन्नेछन् भने। दोस्रो कुरो, फेरि भन्छु, दोस्रो कुरो, लोग्ने स्वास्नीमा माया प्रेम र आदर सम्मान छ भने तपाईँमा परमेश्वरीय आशिष आउनेछ, रुपियाँ पैसाको क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि। तपाईँका बच्चाहरूमा सपना हुनेछ, तपाईँका बालबच्चाहरू स्वस्थ हुनेछन् भने तपाईँको हातमा सम्पत्ति पनि आउनेछ। कारण प्रभुले भन्नुहुन्छ, संसारमा पृथ्वीमा दुईजना तिमीहरू एकै मनको भएर केही कुरो माग्छौ भनेदेखि परमेश्वरले त्यो तिमीहरूको लागि गर्नुहुनेछ।
तर लोग्नी स्वास्नीमा त्यो मन मिलेर प्रार्थना गर्नुभयो भने देखि तपाईलाई के कुराको अभाव छ त्यो सबै प्रभुले पूरा गर्नुहुनेछ। यस किसिमले हाम्रो व्यक्तिगत जीवनमा हामीले देखेका छौँ, हामीलाई अभाव आएन कि, घटिकमी भएन कि, रोग व्याधले दुःख दिएन कि, विरोधीहरू आएनन् कि, तर यी सबैमाथि विजय हासिल गर्न लोग्ने स्वास्नी बीचको एक मन र एक मुटुले हामीलाई धेरै सहायता गरेको छ। यसमा केही थप्न चाहन्छौ? थाप्ने भन्नाले अब हामी धेरैजनाले थाहा छ विवाह भन्ने शब्द चाहिँ व्याख्या गर्यो भने एउटा केन्द्र हो। त्यही केन्द्रमा विद्यार्थी चाहिँ तपाईँ र तपाईँको श्रीमती नभए तपाईँ र तपाईँको श्रीमान हो। त्यही केन्द्रमा पर्ने दुईटा विद्यार्थी चाहिँ हामीले बुझ्नै पर्छ। हामी दुईजना चाहिँ एकदमै असिद्ध हो। तपाईँमा पनि कमी कमजोरी, मेरोमा पनि कमी कमजोरी भए कारण त विवाहपछि मैले जहिले पनि मेरो कमी कमजोरीलाई नदेखेर, मेरो श्रीमानको कमी कमजोरीलाई मात्रै देखेर जहिले पनि मेरो श्रीमानलाई सबै कुरामा दोष लायो भने जाँच लेख्ने बेलामा मलाई फेल हुन्छ, पास हुँदैन। बिहा गर्नेभन्दा अगाडि मेरो एउटा फुफूले भन्नुभएको थियो, तिमी बिहा गर्नेभन्दा अगाडि तिमी आँखा तन्नै खोलेर तिम्रो हुनेवाला श्रीमानलाई टाउकोदेखि खुट्टासम्म हेर, बुझ। त्यहाँपछि तिमी बिहा गरेपछि त्यही आज तन्न खोलेको आँखा पुरै अन्धा हुने पर्छ। त्यही बिहा गरे दिनदेखि तिमीले तिम्रो श्रीमानको टाउकोदेखि खुट्टासम्म हेर्न पाउँदैन भन्नुभएको थियो। त्यही भन्ने चाहिँ अब बिहा गर्नेभन्दा अगाडि जति बुझ्यो, जति हेऱ्यो, मन पऱ्यो, बिहा गऱ्यो, बिहा गरेपछि हामीले एकअर्कालाई दोष लाएर त्यही एकअर्कालाई चित्त दुखाउनेको शर्तमा हामी दुईजना एउटा असिद्ध हो। मेरो श्रीमानमा पनि कमी कमजोरी थुप्रै छ, मेरोमा पनि कमी कमजोरी थुप्रै छ, तर मेरो श्रीमानले भन्नुभएको जस्तैमा प्रेम र आदर छ भने त्यहाँ क्षमा पनि हुन्छ। विवाहमा क्षमा छ भने जति लडाइँ भयो, जति ठकठुक पऱ्यो पनि कहिले पनि मायामा, प्रेममा, आदरमा असल पर्दैन। त्यसले गर्दा बिहा गरेको व्यक्तिहरूले हामी परमेश्वरको हातमा हाम्रो विवाह समर्पण गरौँ। बिहा नगरेको, बिहाको लागि प्रार्थना गरिराखेको जवान जवानीहरूले सुन्नुभएको छ भने म एउटा उत्साह दिन चाहन्छु। यति बिहा गर्नेको समय आइसक्यो भने तपाईँ हतार नगर्नुहोस्। त्यहाँपछि तपाईँ एकदमै आपत परेर तपाईँ केटी खोज्नेको लागि, केटा खोज्नेको लागि दुनियाँ ठाउँमा नकुट्नुहोस्। किनभने श्रीमान श्रीमती हामीले खोजेर पाउने चिज होइन। त्यही चाहिँ हामीले परमेश्वरमाथि विश्वास गर्यो भने समयमा परमेश्वरले उहाँको समयमा उहाँले हाम्रो लागि एउटा सुहाउँदो असल व्यक्ति दिनुहुन्छ। त्यहाँपछि अर्को कुरा चाहिँ बिहा गर्नेभन्दा अगाडि जवान जवानीहरूले बुझ्नै पर्छ, यति सिद्ध व्यक्ति खोज्नुभयो भने बिहा गर्ने असम्भव हुन्छ। किनभने यस संसारमा कोही छैन गल्ती नगर्ने, त्यस संसारमा कोही छैन कमी कमजोरी नभएको मान्छे। त्यसकारण बिहा गर्ने बेलामा हामीले एकअर्काको कमजोरी नकारात्मकको चरित्रलाई नहेरेर हामीले सकारात्मकको कुराहरूलाई हेऱ्यो भने परमेश्वरले हाम्रो विवाह अत्यन्तै आशिष दिनुहुन्छ, शान्ति खुसीले भरेको विवाह हुन्छ। धन्यवाद हुन्छ। अन्तिममा म एउटा विवाह अथवा पारिवारिक भजन सङ्ग्रहबाट एउटा प्रार्थना जस्तै भनौँ, भजन सङ्ग्रह 128, यो म विवाह गर्नु अगाडिदेखि नै प्रार्थना गर्दै गरेको भजन हो र हिजो आज सधैँभरि यसमा हामी मनन गरि नै राख्छौँ। आउनुहोस् म यो 6 पद छन् म पढेर सुनाउँछु। भजन सङ्ग्रह 128 एकदेखि 6 पद, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ।
तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै अनि तिम्रा छोरा छोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद दिउन्। तिमीले यरुसलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातीलाई देख्न पाओ। इजरायलमा शान्ति आओस्। यो भजनमा बडो गजबका प्रतिज्ञाहरू छन्। पहिलो कुरो त धन्य हो त्यो मानिस जो परमेश्वरको भयमा बाँच्दछ, त्यसले आफ्नो परिश्रमको फल खानेछ र त्यसपछि त्यसकी श्रीमती घरभित्र दाखको फलवन्त लता अथवा त त्यसको श्रीमान पनि त्यहाँ थप्न सक्नुहुन्छ। दाखको लता जस्तै अथवा आशिषमय वैवाहिक जीवन, सुखी वैवाहिक जीवन, स्वस्थ वैवाहिक जीवन। त्यसपछि छोराछोरीहरू चाहिँ जैतुनका मुना जस्तै टेबलका वरिपरि स्वस्थ छोराछोरीहरू, सपनाले भरिएका छोराछोरीहरू, सम्भावनाले भरिएका छोराछोरीहरू। र त्यसपछि त्यसको भविष्य पनि उज्जवल हुनेछ। नाति पनातीसम्म त्यसले देख्नेछ। यो बडो गजबको आशिषमय भजन छ। यहाँनिर तपाईँले पनि आफ्नो परिवारको लागि वंशर 128 व्यक्तिगत रूपले कण्ठ गर्नुहोस्, दिनदिनै मनन गर्नुहोस्। र यदि तपाईँको श्रीमती अथवा श्रीमान सुकेको रुख जस्तो छ भने पनि तपाईँले यो दाखको फलवन्त लता जस्तै हुनेछ भन्ने प्रतिज्ञालाई लिनुहोस्, प्रार्थना गर्नुहोस्, पानी हाल्नुहोस्, प्रेमको पानी, आदरको मल अनि सबै प्रकारको वास्ता र फिक्रीले त्यो विवाहलाई गोडमेल गर्नुभएको खण्डमा एक दिन एकदमै फलिफाप तपाईँ हुनुहुनेछ। र तपाईँको भौतिक क्षेत्रमा पनि आशिष, तपाईँको व्यवहारिक क्षेत्रमा पनि आशिष, वैवाहिक क्षेत्रमा, छोराछोरीमा, सबै ठाउँमा आशिषमय अवस्था आउनेछ। त्यसै कारण विवाहमा सफल भयौँ भने जीवनका सबै क्षेत्रमा सफल हुनेछौँ। आमेन। हुन्छ, आजको एपिसोड कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यदि सक्नुहुन्छ भने आफ्ना इष्टमित्रलाई पनि बताउनुहोला। र हामी निरन्तर हप्तामा एकपटक यस किसिमले बुढाबुढीको गफका साथसाथै परमेश्वरको वचनका केही शब्दहरू ल्याउनेछौँ। अन्तिममा बुढीले केही भन्छ कि? अर्को हप्ता पनि हामी विवाहको बारेमा लगातार हामी अर्को भिडियो ल्याउनेछु। तपाईँहरूले हाम्रो एपिसोडहरू हेरिदिनुहोला। हुन्छ, धन्यवाद। जय मसीह। जय मसीह।